sorry, the number you have dialed is not in service at this time. Moin Uddin Show, where ordinary life experiences paves the way for future generations. नेपाली मोडलिङ फिल्डमा लागिरहन र सक्सेस पाइराख्न सोचेको र देखेको जति सजिलो हुँदैन झन् त्यसमाथि केटा मोडलको लागि त हरेक मोडमा चुनौती आइ नै राख्छ आज मोइन उद्दिन शोमा हामी माझ हुनुहुन्छ अनुप सक्सेना उहाँले विगत 20 वर्षदेखि नेपाली मोडलिङ फिल्डमा लागिरहनु भएको छ र अहिले उहाँलाई रोल मोडल मानेर आजका मोडलहरू यो फिल्डमा लागिरहनु भएको छ अनुप दाई अहिले त तपाईँ सक्सेसफुल मोडल मात्र नभइकन सक्सेसफुल इभेन्ट अर्गनाइजर पनि हुनुहुन्छ मुरे यो कुरा भन्नुहोस् न सुरु गर्दाखेरि के कुराहरू तपाईँले सामना गर्नु पर्यो यो अवस्थासम्म आइपुग्नको लागि के कुराले तपाईँलाई मोटिभेट गर्यो लागिरहन अब मुम्बई पनि जानुभयो घर भागेर जानुभयो भन्ने कुरा गर्नुभयो होइन घर छोडेर जाँदाखेरि त्यहाँ मुम्बईमा पुग्दाखेरि चाहिँ तपाईँले के कस्तो दुःखहरू अथवा सुखहरू चाहिँ अनुभव गर्नुभयो जुन चाहिँ मुम्बईमा जाँदाखेरि म यहाँबाट के भन्छु भनेर गएको थिएँ त घर अब बस्ने ठाउँ या त मेरो आफन्त त्यहाँको पनि छैन खास तर मैले भगवान् भरोसे नै भनौँ न एउटा सोच लिएर गएको थिएँ सोच लिएर जाँदाखेरि अब एउटा चाहिँ मैले जो नेपाल आउँदाखेरि उहाँहरूको एउटा मसँग एड्रेस थियो त्यो एड्रेसमा गएर मैले खास सोचेको त थिइनँ बम्बई गइसकेपछि ल एकचोटि कन्ट्याक्ट गरौँ न भनेर मैले उहाँलाई कन्ट्याक्ट गरेको थिएँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ बम्बई किन आयो भनेर मलाई सोद्धाखेरि चाहिँ मैले चाहिँ बम्बई चाहिँ म यस्तो घुम्नु मात्र आएको भनेर भनेँ किनभने म होटेलमा बसेर पनि मैले चाहिँ अब एकैचोटि के कस्तो हुन्छ भनेर अनि उहाँले अब उहाँहरू म्याच्योर हुनुभएको भएर अङ्कल आन्टीले चाहिँ अलिकति म सेकेन्डचोटि फेरि उहाँलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले अलिकति त अर्कै काम ल्याएको त भाइ राखेको हो टाइपले कुरा गर्नुभयो अनि मैले चाहिँ आन्टी भनेर मैले त्यसरी कुरा गरेँ कुरा गर्दाखेरि चाहिँ अनि एउटा यस्तो दिनहरू आयो कि जुन चाहिँ उहाँहरू चाहिँ विलेपालेमा बस्नुहुन्थ्यो अन्धेरीमा उहाँहरूको एउटा अर्को रेसिडेन्स रहेछ त्यसमा चाहिँ उहाँले चाहिँ चलो खाली रहेछ उहाँहरूको त्यसमा मलाई चाहिँ ल अगर तिमीको स्ट्रगल गर्न इफ यु वन्ट टु स्टे लाइक प्लेस इज एम्प्टी यु क्यान स्टे देयर भनेर भन्नुभयो भनिसकेपछि चाहिँ अब मसँग त्यति बेला खालि 1500 cc मात्रै थियो अनि त्यसैले मैले पुऱ्याउनु थियो उहाँले चाहिँ अब बेड सेड यताउता भनेको आफ्नो तिमीको अपने आप गर्न हुन्छ एउटा यो मेरो आजको जुन पनि बाटोहरू यो मैले यो कुराहरू जुन सेयर गर्नु खोजिरहेको के भने हरस नखम भन्ने कुरा हो खास अनि उनीहरूलाई मैले चाहिँ ठ्याक्क भनिसकेपछि उहाँहरूले मलाई 3 दिन पछाडि चाहिँ उहाँहरूको जुन चाहिँ अँधेरीमा भएको चालमा चाहिँ मलाई ठाउँ दिनुभयो ठाउँ दिइसकेपछि उहाँहरूले नि कामको लागि पनि मलाई हेल्प गरिदिनु भयो मैले काम पनि पाएँ काम पाएँ काम पाएर गरेँ पनि गर्दाखेरि अब त्यही हो तपाईँको मर्निङको पनि जहाँ जाऊ तपाईँको एड चाहिँ आउने एड आएर कन्ट्याक्ट गरेर गएपछि तपाईँको फर्म एउटा फिलअप गर्दाखेरि 100 रुपियाँ कि 200 रुपियाँ चाहिँ चार्ज थियो अनि कति ठाउँमा बुझाएँ आफूसँग नहुँदा आफूले कसरी हिँड्ने त अब किनभने मलाई मोडलिङ र एक्टिङमा एकदम इन्ट्रेस्ट थियो त्यति बेला त्यो हिसाबले अनि मैले कसरी के गर्ने भन्दाखेरि चाहिँ अनि मैले गएर चाहिँ आफू कम खाने हिसाबले त्यसरी गरेर मैले चाहिँ के गरेँ भने अमुल स्प्रे बोतलमा चाहिँ अनि चानचुन भयो कि चेन्जेसहरू त्यहाँ हाल्थेँ अनि बिहानको चाहिँ मेरो खाना खर्च भन्नाले वडापाउ र कटिङ चाहिँ लिन्थेँ मैले अनि त्यो 5 रुपियाँको हुन्थ्यो अनि टाइम टाइममा अब उतातिर सन्डे छुट्टी हुन्थ्यो छुट्टी हुने बित्तिकै चाहिँ अनि जहाँ एड आएको छ त्यहाँ फोन गरेर त्यहाँ पुगिहाल्थेँ म त्यस्तो दिनहरू पनि थियो जसले गर्दाखेरि चाहिँ आजको यो स्टेपमा चाहिँ मलाई खुसी र एउटा सक्सेस हुँदाखेरि पनि मलाई गर्व आफूलाई गर्व पनि लाग्छ अब पहिला पहिला कति साथीहरूले ए यसको कुरा मात्र यो केही गर्न सक्दैन पनि भन्थ्यो अब साथीहरूलाई म नकारात्मक हिसाबले हेर्दिनँ पनि आज त्यही साथीहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु किनभने उनीहरूले गर्दाखेरि उनीहरूले त्यस्तो रियाक्ट गरेको जस्तो मैले देखेको रियाक्टको हिसाबले मैले जुन चाहिँ देखेको हिसाबले म आफूले एउटा पोजिटिभ इगो राखेर म आज यहाँसम्म पुग्नु पाउँदाखेरि मलाई पनि खुसी लाग्छ मैले इभन स्टेसनमा गएर पम्प्लेट पनि बाँधेको छु अब किनभने अब खालि फिल्ड कोअर्डिनेटर भन्ने बित्तिकै अब त्यो फिल्डमा मात्रै होइन अब उहाँहरूले मलाई जस्तो भने पनि मैले त्यो अलिकति मलाई चाहिँ कस्तो कस्तो लाग्थ्यो तर ए फिल्ड बाटोमा बसेर पम्प्लेट बाँध्ने स्टेसनमा अन्त मलाई चाहिँ किनभने अहिलेसम्म नगरेको काम थियो तर मैले त्यो पनि अकवर्ड नमानिकन मैले गरेँ गर्दाखेरि त्यो अकवर्ड चाहिँ कस्तो पनि अब ट्याक्क
ठ्याक्क उतादेखि अब मान्छेहरू आउँदाखेरि यसो हेर्थ्यो तलदेखि माथि हेर्थ्यो होइन माथि हेर्दाखेरि हो र कति कतिलाई त्योहरू चाहिँ काइन्ड अफ अकवर्ड आई युज टु फिल तर पनि अब गरेँ त्यो एउटा पनि दिन चाहिँ म सम्झिन्छु मेरो लाइफमा जस काम आयो नै जे पनि गर्नुपर्छ भन्ने पनि अहिले पछि मैले सोचेँ किनभने त्यही दिनलाई नै मैले हेरेर आजको दिन म ठाउँमा गइरहेको छु भन्छु म सक्सेसफुल चाहिँ तपाईँले भन्नुभए पनि म अझै पनि सक्सेसफुल पर्सन होइन किनभने सक्सेसफुल पर्सन हुनुलाई चाहिँ धेरै नै बाँकी छ तर एउटा सडन ठाउँमा चाहिँ पुगेको जस्तो लाग्छ मलाई जुन तपाईँले अघि कुरा भन्नुभयो होइन तपाईँलाई तपाईँको साथीहरूले ह्या यो फिल्डमा के लागिरह छोड्छ भनेर भनिरहँदाखेरि पनि होइन के कुराले चाहिँ तपाईँलाई मोटिभेट गर्यो अगाडि बढ्नको लागि मेरो इनर कन्फिडेन्सले मलाई मोटिभेट गर्यो किनभने मलाई मेरो इनर सोलले चाहिँ के भन्थ्यो भने यु क्यान डु इट यु विल डु इट यु विल बी वान डे मलाई त्यो भित्र मेरो जुन चाहिँ आत्माले मलाई चाहिँ कन्फिडेन्स आफै बिल्डअप गरेर आएको थियो त्यो चिजले गर्दाखेरि चाहिँ मैले छोडेन र उनीहरूलाई चाहिँ मैले साथीहरूलाई चाहिँ म जेस गर्छु गरेर देखाउँछु म एकचोटि म ठाउँमा पुगेर देखाउँछु चाहिँ मैले त्यही मैले तर रङमा होइन मैले एकदम पोजिटिभ वेमा चाहिँ इगो हालेर त्यसलाई मनमा राखेर मैले क्यारी गरेँ र अहिलेसम्म गरेँ र अहिले पुगिरहेको छु भनौँ न दिन आउँदो रहेछ स्ट्रगल गर्दाखेरि प्यासन हुनुपर्छ भने त्यो रहेछ मुभमेन्ट त्यो चाहिँ मलाई याद छ अर्को मलाई अर्को एउटा पनि मैले मलाई याद छ बम्बेबाट आइसकेपछि जसरी मैले एसिस्टेन्ट कोरियोग्राफी गरेँ मैले म सिल्भर स्टारमा पनि थिएँ उहाँहरूले मलाई एउटा विश्वास गरेर मैले उहाँहरूले मलाई यो सिल्भर स्टारमा जोसना म्याम र रवि सर हुनुहुन्थ्यो उहाँले पनि मलाई विश्वास गरेर चाहिँ तपाईँको एज इन्स्ट्रक्टरको हिसाबमा लिनुभएको थियो त्यति बेला चाहिँ तपाईँको मिसेस ब्युटिफुल थियो त्यति बेला चाहिँ सिल्भर स्टारमा पद्मिनी कोल्हापुरी उहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो अनि उहाँको बहिनी तेजस्विनी कोल्हापुरी उहाँको बहिनी आएर अनि उहाँको मैले एसिस्ट गर्दाखेरि चाहिँ मलाई एकदम अर्को यो चाहिँ खुसीको पल भयो उहाँसँग मैले जुन कामहरू गर्दाखेरि चाहिँ कस्तो भयो भने फाइनल डेमा चाहिँ मसँग कटले वकी ठकी भनौँ न तपाईँको एउटा उहाँसँग थिएँ एउटा मसँग थियो म चाहिँ अनि सिस्टममा बसेर पुरा मैले नि कोअर्डिनेट गरेर आउँथेँ तेजस्विनीले चाहिँ के भन्थ्यो भने अनुप आई वन्ट यु अन द स्टेज विथ मी भनेर भन्नुहुन्थ्यो अनि एकचोटि मात्र नभएर दुई तिनचोटि इभन रवि सल्लाह भनेर पठाएर होइन अनि त्यो मुभमेन्ट चाहिँ मेरो लाइफको सक्सेस भनेको अनि मैले थाहा पाएँ र आँखा आँसु पनि झरेँ किनभने मैले कतिजना काम गरेँ तर त्यो मुभमेन्ट चाहिँ एकदमै किनभने नेपालमा मैले त्यत्रो ऊ गरे पनि कसैले एडमायर नगरेको चिज इन्डियाबाट आएछ र वान अफ द मिस इन्डियाको लाइक सी वाज बेस्ट क्यान्डिडेटै हुनुहुन्थ्यो के अरे उहाँले मलाई त्यसरी बारम्बार बोलाउँदाखेरि त डेफिनेटली त्यो चाहिँ मेरो लाइफको खुसीको पल रहेछ के मन पराउनु भयो तेजस्विनीले केही सम्झिनुहुन्छ हार्डवर्क हार्डवर्क द एफर्ट आई गेभ ड्युरिङ द ट्रेनिङ कति समय बिताउनुहुन्थ्यो तपाईँ ट्रेनिङमा ट्रेनिङमा म तपाईँको तेजस्विनीमा पनि मैले चाहिँ तपाईँको अब दिनभरि नै हुन्थ्यो म त स्टार्टिङभन्दा अगाडिदेखि नै म बस्थेँ उहाँले जे जे भन्थ्यो मैले त्यही हिसाबले जस क्यान्डिडेटलाई पनि तयार पारिरहेको थिएँ अनि त्यो त्यो मुभमेन्टहरूले चाहिँ अब उहाँले चाहिँ मलाई बिर्सिनु सक्नु भएन क्यारे र एउटा चाहिँ कस्तो भने अभिडियन्ट पनि हो म चाहिँ किनभने बिचमा पोक गर्दैनथ्यो उहाँले चाहिँ यो पार्टहरू मेरो जुन चाहिँ सिन्सियरिटी कसरी के गरिरहेको छ त्यो पार्ट हेरेर मलाई किनभने त्यसरी बोलाउँदाखेरि म हुन्छ नि अहिलेसम्म यताउता गर्दाखेरि मलाई त्यसरी रेस्पेक्ट गरेको छैन इन्डियादेखि आएर अब इन्डियन कोरियोग्राफरले अब स्टेजमा निम्ताइरहेको छ बारम्बार भनेपछि त अब त्यो मेरो लाइफको ठुलो खुसीको पल हो खास
भानी बदलिन्छ।